दाइ यो मानिकेज फोन उसलाई के उसे फोन गर्न दमकललाई दमकललाई एकदमै माथि मान्छेलाई माथि पठाउनु अब भयो भने कसरी जाने सर गाह्रो भयो कोही भित्र छ र हजुर दर्शक पनि यो वीरेन्द्रनगरको फोरलेन नजिकैको यो मानिकेजमा ग्राउन्ड फ्लोरमा आग लागि भएको छ दमकल आइपुगेको छ आगो नियन्त्रणको प्रयासका लागि हामी यो मानिकेज मङ्गलगढी शाखामा आग लागि भएको छ र भर्खरै दमकल पनि आइपुगेको छ यो धेरैले सोध्नु भएको थियो मङ्गलगढी यो सुर्खेत कर्णाली प्रदेशको राजधानी घरभित्र मान्छे भएको र अहिले माथि छतबाट मान्छेहरूलाई अर्को छतबाट पठाएर कहाँनिर हो भन्नुभएको थियो मङ्गलगढी चोक दृश्य पनि देख्नु भएको छ यो तल गराउनु टायर हुँदो पहिला मान्छेलाई उताबाट पठाएको छ माथि पनि रहेछ उसलाई उता पठाएको आफ्नो घर प्लास्टिक सबै मुखमा मास्क लगाउनु के भयो भने त एकदमै यो कालो धुवाले ए भाइ उता नजाउँ है तपाईँहरू छोड्दै कसरी होला हजुर घरको मान्छे को छ घरको मान्छे उता माथि हुनुहुन्थ्यो उता टानेर मान्छे त पल्लो घरमा केमा लाग्यो त्यही त भित्र लाइन सर लाइन काट्न भन्नु न बत्तीको लाइन लाइन काटिसक्यो अरे लाइन काट्न भन्दैन अरू किनभने कहिले करेन्ट लाग्छ क्या सर उसको पनि दमकल मगाउनु नि एयरपोर्टको पनि के अरे समन्वय गर्नु नि एयरपोर्टको पनि मगाउनु तपाईँ खास केबाट लागेकै थाहा उहाँ हो खास मान्छे सोध्नु त दाइ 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 खास मान्छे उहाँलाई सोध्नु त उहाँलाई सोध्नु त
यति जोखिमका साथ वीरेन्द्र नगरपालिका अग्नि नियन्त्रणहरू प्रयास गरिराख्नु भएको छ। दाइ ग्यास छैन अरे, ग्यास केही छैन। हो ब्याट्री सर, ब्याट्री छैन ब्याट्री छ अरे है, ब्याट्री छ अरे, ब्याट्री छ अरे है, ख्याल गर्नु। ब्याट्री ब्याट्री के ब्याट्री ब्याट्री त कुरा भएन, साउजी खै के भनेको साउदी यही त हुनुहुन्छ। के गरे सोध्नु पर्यो दाइ दाइ बेटी छ रे यो हामीले सुर्खेतको पछि लगाउँछ। अहिले अब आगो नियन्त्रणको लागि प्रयास भइरहेको छ। यहाँबाट उता पछाडिबाट भर्याम छ। जयबहादुर हाउस सर, यो मानिकको अन्डरग्राउन्डमा रहेको सामान गोदामबाट आग लागेको। त्यो लाइन सर्ट भयो क्या, त्यो काम गर्दै थिएँ। हुनुहुन्छ माथि, माथि तान्नु भयो नि, उता माथिबाट निकाल्नु है मान्छे। उताबाट जानु पर्यो सर।